Hello everyone, Namaste. This is Kusum Shilawatta. So, as a session, we will be talking about basics of research. So, if you are a health science student, तपाईहरु कुनै clinical background बाट हुनुहुन्छ अथवा paramedical बाट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, but or graduate भइसक्नु भयो तर तपाईलाई रिसर्चमा अलिकति इन्ट्रेस्टेड छ and you don't know where to start from research को तपाईलाई धेरै आइडिया छैन भने this is going to be the video for you. यसमा we will be mainly talking about research भनेको के हो, हेल्थ साइन्समा रिसर्चको युज के छ, कस्तो टाइप्सको रिसर्चहरू हुन्छ हेल्थ साइन्समा, स्टेप्सहरू के हो रिसर्च गर्नको लागि, बेसिक स्टेप्सहरू र अरू टिप्सहरूको चाहिँ तपाईँहरूसँग हामी आज कुरा गर्नेछौँ। अब अगाडि बढ्दै जाँदाखेरि यो भिडियो चाहिँ लगभग हाफ एन आवर जतिको हुन्छ एन्ड आई होप दिस विल बी भेरी युजफुल। फर्स्टली रिसर्च भनेको के हो र यसको पर्पस के हो त हेल्थ साइन्समा भन्ने कुराको बारेमा अलिकति चर्चा गरौँ। Research is defined as the scientific investigation of a problem or gap which aims at the discovery or interpretation of new facts. So हामीले चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन गरेर चाहिँ नयाँ कुरा पत्ता लगाउन खोजिरहेको छौँ। स्पेसली कुनै प्रब्लम और ग्याप लाई चाहिँ ब्रिज गर्नको लागि चाहिँ हामी रिसर्च गर्छौँ। सो यो भन्दै गर्दाखेरि चाहिँ इट्स नट अलवेज अबाउट न्यू फ्याक्ट्स कि कतिपय बेला चाहिँ अलरेडी स्ट्याब्लिस्ड फ्याक्ट अलरेडी स्ट्याब्लिस्ड थ्योरिजहरूलाई रिभाइज गर्नको लागि और इभन त्यसलाई रिजेक्ट गर्नको लागि पनि हामी रिसर्च गर्न सक्छौँ। सो प्लिज किप इन माइन्ड द्याट science progresses by falsification rather than verification. So it's not always about a new fact, नयाँ कुरा पत्ता लगाउनु साइन्टिफिकली भन्नु मात्र रिसर्च होइन, भइरहेको कुरालाई फल्सिफाई गर्नु पनि रिसर्च हो। सो इट्स भेरी इम्पोर्टेन्ट कि रिसर्चको कन्सेप्ट चाहिँ तपाईँहरूलाई सुरुमै चाहिँ क्लियर हुनुपर्छ। अब अर्को चाहिँ हामी एकदमै क्याजुअली पनि रिसर्च वर्ड युज गर्ने गर्छौँ होइन, जस्तै जाउँ न त लाइब्रेरी जाऊ आज रिसर्च गरौँ, यो यत्तिकै रिसर्च गरौँ भन्छौँ हामी, एकदमै लेम्यान वेमा रिसर्च वर्ड युज गर्छौँ। बट वेन वी टक अबाउट रिसर्च प्रोपर हामी रिसर्चको कुरा गर्दा चाहिँ it employs a scientific method. So it's a specific term which requires a scientific rigor भन्ने कुरालाई चाहिँ बिर्सिनु भएन। सो कुनै पनि प्रकारको इन्क्वायरी जसमा चाहिँ साइन्टिफिक मेथड प्रोपर स्ट्रिक्ट मेथोडोलोजिजहरू इम्प्लोय नगरिकन गरेको कुरालाई चाहिँ हामी यत्तिकै मन लागि भाषामा रिसर्च भन्न चाहिँ मिल्दैन। सो साइन्टिफिक रिगर इज भेरी इम्पोर्टेन्ट इन रिसर्च। अब रिसर्च हेल्थ साइन्समा किन आवश्यक छ, तपाईँहरूलाई पनि हुन त तपाईँहरूले धेरै बुझिसक्नु पनि भयो होला, तर रिसर्च किन गर्ने त हेल्थ साइन्समा भन्ने कुराको बारेमा अलिकति चर्चा गरौँ। फर्स्टली इट हेल्प्स डिटरमाइन द बेस्ट ट्रिटमेन्ट्स एन्ड प्र्याक्टिसेस फर भेरियस कन्डिसन्स। अर्को चाहिँ सर्टेन डिजिजेस र कन्डिसनको रिस्क फ्याक्टरहरू के कारणले भइरहेको छ, बिकज वी हेभ सो मेनी डिजिजेस एन्ड कन्डिसन जसको हामीलाई कज नै थाहा छैन होइन, वी डोन्ट इभन नो द रिस्क फ्याक्टर के लेट अलोन बी द कज। सो यस्तो कुरालाई आइडेन्टिफाई गर्न पनि रिसर्च इज भेरी इम्पोर्टेन्ट। The third one is identify early warning signs of certain diseases and conditions because timely identify गर्यो भने चाहिँ सर्भाइभल रेट बढ्न सक्छ। Identify the most effective treatment for certain conditions, identify the best ways to care for patients, find ways not only for treatment but also for prevention. So prevention को बारेमा एकदमै धेरै unknown black hole छ, so त्यसमा पनि research in health sciences is very important. Find ways to prevent complications from developing certain conditions, find better ways to communicate information about specific conditions and treatment to the public, and identify the best ways to engage with healthcare stakeholders. And in addition, improve the quality and effectiveness of healthcare by generating new evidence. So, अरू पनि धेरै छ. So, these are the basic important reasons why research in health science is very important. अब तपाईँहरूलाई अलिकति मलाई भन्न मन लागेको कुरा चाहिँ रिसर्चको स्टेटस के छ त वर्ल्ड वाइड एन्ड for a country like Nepal, for a lower middle income country like Nepal, why do we need to focus on health science research भन्नेमा अलिकति कुरा गरौँ। So this is a data WHO को डेटा हो यो चाहिँ 2022 को सोर्सको अनुसार चाहिँ based on evaluation of 82 countries, हाई इन्कममा चाहिँ हेल्थ रिसर्चेस बाई इन्कम ग्रुप हामीले इभ्यालुएट गर्ने हो भने 353 छ भने एट द सेम टाइम लोवर मिडल इन्कम कन्ट्रीमा चाहिँ ओन्ली 62 छ हेल्थ रिसर्चर्स फुल टाइम इक्विभ्यालेन्ट है। सो यसमा फिमेल हेल्थ रिसर्चर चाहिँ 50% छ। सो वी क्यान सी द ग्याप इन हाई इन्कम एन्ड लोवर मिडल इन्कम कन्ट्री।
र अलिकति रिसर्च ग्रान्ट पनि धेरैको चासोको विषय हो। रिसर्च ग्रान्ट भनेको कहाँबाट आउँछ? युजुअली मेन हेल्थ रिसर्चमा फन्डिङ एजेन्सी को हो त भनेर कुरा गर्दा चाहिँ एनआइएच हो मेन चाहिँ। त्यसपछि सिआइएचआर छ, नेसनल इन्स्टिट्युट अफ हेल्थ साइन्स एन्ड रिसर्च, त्यसपछि क्यानाडियन इन्स्टिट्युट अफ हेल्थ साइन्स एन्ड रिसर्चहरू छ। त्यसै गरी वेलकम ट्रस्टहरू पनि छ। सो अ लट अफ हेल्थ रिसर्चको फन्डिङ चाहिँ यहाँबाट चाहिँ एभरेज ग्रान्ट ड्युरेसन इन ब्राकेट्सको आधारमा चाहिँ आएको छ। र नम्बर अफ ग्रान्ट्स बाई टाइपमा सबभन्दा धेरै पनि रिसर्चको लागि नै देखिन्छ, त्यसपछि ट्रेनिङको लागि पनि आएको छ। अब नम्बर अफ ग्रान्ट बाई रिसिपिएन्ट डब्लुएचओ रिजन र इन्कम ग्रुपको कुरा गर्नुपर्दा चाहिँ अमेरिकाजमा हेर्नु त डब्लुएचओ रिजनको भने 68,706 छ भने नेपाल जुन साउथ इस्ट एसियामा पर्छ, सो ओभरअल साउथ इस्ट एसियामा चाहिँ इट्स ओन्ली 96 होइन। वी क्यान सी द डिफरेन्सेस एन्ड वाइ अलिकति लोवर मिडल इन्कममा पनि अथवा साउथ इस्ट एसियाज यो कन्ट्रिजहरूमा पनि इस्टर्न मेडिटेरेनियन यस्तोमा किनभने फोकस गर्न रिसर्चलाई किन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। सो ग्रान्ट फन्डिङ डिस्पेरिटिज देखाउँछ यसले। The analysis of grants for health research by major international funders in 2020 showed that low-income countries received only 0.2% of all grant funding. र त्यसमा पनि एनसिडीको लागि चाहिँ वाज एलोकेटेड टु इन्स्टिट्युसन्स इन लो मिडल इन्कम कन्ट्रिज र फन्डिङ फ्रम प्रायोरिटी एरियाज लाइक नेग्लेक्टेड ट्रोपिकल डिजिज रिमेन्स एट 0.6%. त्यसै गरी high income countries had approximately 56 times more health researchers than low middle income countries, perpetuating the inequality in health research capacity. अब यो सबै तपाईँहरूलाई भन्नुको औचित्य चाहिँ के हो भने नेपाल जस्तो देशमा चाहिँ हेल्थ रिसर्चमा एकदमै स्टिल पनि हामी धेरै फोकस गर्दैनौँ एन्ड there's so much that we still need to do र we need more manpower working in health science research. अब टाइप्स अफ रिसर्च इन हेल्थ साइन्सेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्ट बेसिक रिसर्च र एप्लाइड रिसर्च हुन्छ। बेसिक रिसर्चमा चाहिँ हामी एकदम बेसिक जेनेरेटिङ न्यू नलेज एन्ड टेक्नोलोजीको कुरा गर्छौँ भने एप्लाइड रिसर्चमा चाहिँ मेनली टु फेसिलिटेट प्रायोरिटाइजिङ डिजाइनिङ एन्ड इभ्यालुएसन अफ इन्टरभेन्सन्सको कुरा चाहिँ हामी एप्लाइड रिसर्चमा गर्छौँ। त्यसै गरी क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभमा पनि यसरी पनि डिभाइड गर्न मिल्छ। क्वालिटेटिभमा चाहिँ हामी यो अलिकति उल्टो भएको छ। क्वालिटेटिभ इट्स एक्सप्लोरेटरी, प्लिज क्रस म्याच गरेर हेर्नु होला। क्वालिटेटिभ भनेको चाहिँ इट्स मोर एक्सप्लोरेटरी हुन्छ, इट्स नट अबाउट नम्बर्स, इट्स अबाउट द कन्टेक्स्ट हुन्छ भने क्वान्टिटेटिभ भनेको चाहिँ नम्बरमा कुरा गर्छौँ हामी, यो चाहिँ बढी एक्सप्लेनेटरी हुन्छ। अब बेसिक स्टेप्स इन रिसर्चमा हामी 7वटा स्टेपको चाहिँ यहाँ बढी कुरा गर्नेछौँ। फर्स्टमा स्टेप नम्बर 1 भनेको डिफाइनिङ रिसर्च प्रब्लम, स्टेप 2 रिभ्यू अफ लिटरेचर, स्टेप 3 फर्मुलेसन अफ हाइपोथेसिस, स्टेप 4 प्रिपेरिङ द रिसर्च डिजाइन, स्टेप 5 डेटा कलेक्सन, स्टेप 6 डेटा एनालाइसिस र स्टेप 7मा चाहिँ इन्टरप्रिटेसन एन्ड रिपोर्ट राइटिङ। सो दिज आर द मेन 7 स्टेप्स अफ रिसर्च प्रोसेस। अब यति भन्दै गर्दाखेरि चाहिँ यो अर्को एउटा डायग्राम मैले देखाउन जरुरी ठाने, किन भन्दा रिसर्चको स्टेप्सहरू चाहिँ इट्स नेभर जस्ट युनिडिरेक्सनल हुन्छ भन्ने चाहिँ छैन है। जस्तै आई मिन इट गोज ब्याक एन्ड फोर्थ के इट्स नेभर जस्ट सिङ्गल वेमा चाहिँ रिसर्चको प्रोसेस मुभ अन गर्छ भन्ने छैन। फर इक्जाम्पल रिभ्यू अफ लिटरेचर इट क्यान गो थ्रु आउट होइन। कतिपय बेला डेटा एनालाइज गरिसके हुन्छ एन्ड यु मे हेभ टु कम ब्याक टु कलेक्टिङ डेटा बिकज अफ सम इरर्स है। सो यु समटाइम्स यु एनालाइज डेटा देन यु रिपोर्ट गरिसके हुन्छ एन्ड यु कम ब्याक टु एनालाइजिङ डेटा, you know. So there's like it comes from a lot of bi-directional process पनि धेरै हुन्छ, it's never just unidirectional. अब स्टेप्सको बारेमा चाहिँ हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ। भेरी फर्स्ट स्टेप इज आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम एन्ड दिस इज द मोस्ट इम्पोर्टेन्ट स्टेप। यो फर्स्ट स्टेप हो र सबभन्दा इम्पोर्टेन्ट स्टेप पनि यही हो। तपाईँले सुरुमै रिसर्च प्रब्लम एकदमै क्लियरली आइडेन्टिफाई गर्नुभएको छ भने इट्स लाइक हाफ वर्क डन कि आधा कामै तपाईँको सकिसक्छ। अब रिसर्च प्रब्लम कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामा अलिकति कुरा गरौँ। सो सुरुमा हामी एउटा ब्रोड एरिया सेलेक्ट गर्छौँ। त्यो ब्रोड एरिया तपाईँको इन्ट्रेस्टमा हुनसक्छ, तपाईँले के गर्न खोजिराख्नु भएको छ भन्ने एउटा एकदमै ब्रोड एरिया पहिला छान्छौँ। त्यसपछि बिस्तारै चाहिँ हामी त्यो ब्रोड एरियाभित्र पनि खास समस्या के हो त, ग्याप के हो त भन्ने कुराको आधारमा चाहिँ रिसर्च प्रब्लम चाहिँ आइडेन्टिफाई गर्छौँ। र
यो रिसर्चको इन्टायर प्रोसेसमा सबभन्दा डिफिकल्ट, च्यालेन्जिङ र टाइम लाग्ने प्रोसेस भनेको पनि आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम नै हो। अब रिसर्च प्रब्लम आइडेन्टिफाई गर्ने सोर्सेसहरू के हुन्छ त भन्दाखेरि यसको बारेमा चाहिँ कतिपय बेला चाहिँ पर्सनल एक्सपिरियन्सको आधारमा पनि रिसर्च प्रब्लम आइडेन्टिफाई हुन सक्छ। जस्तै म चाहिँ चेपाङ कम्युनिटीमा एउटा फिल्डमा गएको थिएँ राक्सिराङ गाउँपालिकामा र त्यहाँ चाहिँ म अर्कै एउटा कामले गएको थिएँ। बट देन व्हेन आई वेन्ट टु द कम्युनिटी आई रियलाइज्ड कि त्यहाँ चाहिँ एकदमै धेरै कोल्ड ड्रिङ्क्स खाने बच्चादेखि बुढासम्म एभ्री वान वाज इन्टु कोल्ड ड्रिङ्क्स होइन। सो सफ्ट ड्रिङ्क्सहरू एकदम धेरै खाने त्यहाँ। सो आई रियलाइज द्याट त्यसको बारेमा चाहिँ त्यसको पर्सपेक्टिभको बारेमा अनि अनि बिहेभियर चेन्ज कम्युनिकेसनको बारेमा न्युट्रिसन र डायटको बारेमा चाहिँ त्यहाँ रिसर्च गर्नु इट्स भेरी इम्पोर्टेन्ट। सो समटाइम्स इट कम्स फ्रम पर्सनल एक्सपिरियन्स, sometimes it comes from exposure to field situations, sometimes it comes from लिटरेचरहरू कहिले काहीँ पढ्दै जाँदाखेरि आई वाज लाइक गोइङ थ्रु वान भेरी इन्ट्रेस्टिङ आर्टिकल होइन, मेडिकल इथिक्स इन रुरल हेल्थ केयर भन्ने। सो त्यो आर्टिकल मलाई पढ्दै जाँदाखेरि चाहिँ देन म अरू पनि त्यही रिलेटेड पढ्न थालेँ एन्ड आई रियलाइज द्याट रुरल हेल्थ केयर इथिक्स इज वान एरिया द्याट वी निड टु एक्सप्लोर मोर होइन। सो त्यसमा पनि रिसर्च ग्याप रहेछ भन्ने कुरा चाहिँ लिटरेचरबाट पनि आइडेन्टिफाई गर्न सकिन्छ। प्रिभियस रिसर्चहरूको बेसिसमा कन्सल्टेन्ट कतिपय कुरा एक्सपर्ट कन्सल्टेसनको आधारमा हुनसक्छ, एक्जिस्टिङ थ्योरिजहरूको बेसिसमा र कतिपय चाहिँ समटाइम्स इट्स जस्ट इन्ट्युसन र ब्रेन स्टर्मिङले पनि हामी रिसर्च प्रब्लम चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। अब यो भन्दै गर्दाखेरि वी अल्सो निड टु थिङ्क कि रिसर्च प्रब्लम आइडेन्टिफाई गर्ने इट्स नट ओन्ली अबाउट ग्याप, त्यसको सर्टेन क्राइटेरियाहरू पनि फुलफिल गर्नुपर्ने हुन्छ। जस्तै इट ह्याज टु बी फिजिबल, इट ह्याज टु बी इन्ट्रेस्टिङ, इट ह्याज टु बी नोबल, इट ह्याज टु बी एथिकल एन्ड मोर रेलेभेन्ट। सो यसको बारेमा अझ कुरा गर्नुपर्दा फिजिबल किन हुनुपर्छ भन्दा समटाइम्स वी बिकम टु एम्बिसियस कि हामीलाई चाहिँ लाइक वी नो सर्टेन प्रब्लम एक्जिस्ट बट देन एट द सेम टाइम इट ह्याज टु बी फिजिबल, त्यो गर्न मिल्ने खालको कुरा पनि हुनुपर्छ है। सो इट्स इम्पोर्टेन्ट that you need to be sure that it's feasible in your context as per your resources, as per your surrounding, as per the current context. It has to be feasible. The next question, it has to be interesting पनि। रिसर्च प्रब्लम भनेको आइडिया जस्तो हो कि सो इन्टायर तपाईँको नेक्स्ट प्रोसेस थ्रु आउट नै यसको बेसिसमा जान्छ भने if it's not interesting then it has to like तपाईँको आफ्नो इन्ट्रेस्ट मात्र होइन कि ब्रोडर अडियन्सलाई पनि कम्पेलिङ हुनुपर्छ भन्ने कुरा हो। त्यसपछि इट ह्याज टु बी नोभल अनि इट ह्याज टु बी एथिकल, भेरी इम्पोर्टेन्ट। यो रिसर्चमा सबभन्दा इम्पोर्टेन्ट कुरा अझ सुरुतिर मान्छेले धेरै रियलाइज नगर्ने कुरा भनेको चाहिँ रिसर्च चाहिँ एथिकल्ली साउन्ड हुनुपर्छ। एथिक्सको बारेमा हामी पछाडि पनि कुरा गर्छौँ र यो चाहिँ रिलेभेन्ट हुनुपर्छ करेन्ट इस्युको लागि मतलब एकदम करेन्ट इस्यु, एक्जिस्टिङ सिचुएसन, एक्जिस्टिङ सिनारियोमा चाहिँ त्यो रिसर्च प्रब्लम, रिसर्च आइडिया चाहिँ रिलेभेन्ट पनि हुनु पर्यो। र यो चाहिँ हामीले यदि ऱ्यान्डम आरसिटी गर्दैछौँ भने चाहिँ पिकआउट फ्रेमवर्क पनि युज गर्ने चलन छ। यसमा चाहिँ आफ्नो टार्गेट पपुलेसन के हो, इन्टरभेन्सन के हो, कम्पेरिजन कोसँग गर्ने, आउटकम के हो, टाइम फ्रेम के हो भन्ने आधारमा पनि हामी रिसर्च प्रब्लमलाई चाहिँ अलिकति इनडेप्थ रूपमा चाहिँ आइडेन्टिफाई गर्न सक्छ। यो चाहिँ मोर क्लिनिकल रिसर्चहरूमा चाहिँ बढी चाहिँ हामी पिकआउट फ्रेमवर्क पनि युज गर्छौँ। यसमा चाहिँ अघि म धेरै कुरा गरिनँ। अब नेपालको कन्टेक्स्टमा तपाईँहरूलाई अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हेल्थ रिसर्च प्रायोरिटिज एरियाज अफ नेपालहरू आइडेन्टिफाई गर्न सक्नको लागि नेपाल हेल्थ रिसर्च काउन्सिलले 2019मा एउटा डकुमेन्ट निकालेको छ। सो नेपालमा हेल्थ रिसर्चको एरियाहरू कुन कुन रिलेभेन्ट छ भनेर उहाँहरूले सबैले हेडिङहरू राखिदिनु भएको छ। एन्ड प्लिज बी स्योर द्याट कतै न कतै तपाईँले आइडेन्टिफाई गर्नुभएको एरिया चाहिँ यो कुनै न कुनै एरियासँग रिलेट होस् होइन। तपाईँले अथवा सुरुमै यसको बेसिसमा पनि तपाईँले रिसर्च प्रब्लम चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अब रिसर्च प्रब्लम लेख्नको लागि चाहिँ हामीले स्टेटमेन्टमा पनि लेख्न सक्छौँ अथवा त्यही कुरालाई इन्टरोगेटिभ क्वेसन फर्ममा लेख्यो भने त रिसर्च क्वेसन बनिदिन्छ। फर इक्जाम्पल सो डिक्लेरेटिभ वेमा लेख्दा चाहिँ इन्फ्लुएन्स अफ लेभल अफ हेमोग्लोबिन एन्ड पिनसाइट इन्फेक्सन एमोङ पेसेन्ट्स विथ एक्सटर्नल फिक्सेटर्स एडमिटेड इन अर्थोपेडिक वार्ड्स अफ लायन्स हस्पिटल मेसाना भनेर यहाँ छ। सो यो चाहिँ डिक्लेरेटिभ भयो भने इन्टरोगेटिभमा चाहिँ यही कुरालाई हामीले वाट इज लेखेर लेखिदिएपछि चाहिँ यो चाहिँ रिसर्च क्वेसनको रूपमा जान्छ।
त्यसपछि अर्को स्टेप भनेको लिट्रेचर रिभ्यू हो। तपाईँले अब मैले कुन एरियामा रिसर्च गर्ने, मैले पत्ता लगाउन खोजेको कुरा के हो भन्ने कुरा तपाईँले आइडेन्टिफाई गरिसकेपछि अब हामी लिट्रेचर रिभ्यूतिर जान्छौँ। त्यो त्यो विषयको बारेमा तपाईँले अब बढी खोज्नुहुन्छ, बुक्स होला, आर्टिकल्स होला अथवा अरू कुनै रिसर्चको युज गरेर चाहिँ तपाईँले त्यो टपिकको बारेमा अब बढी खोज्न थाल्नुहुन्छ। अब लिट्रेचर रिभ्यू कसरी लेख्ने भन्ने कुरामा पहिला त आइडेन्टिफाई गर्नु पर्यो लिट्रेचरहरू। अनि जे पायो त्यही सोर्सबाट चाहिँ साइट गर्नु भएन। इट ह्याज टु बी भ्यालिड रिलायबल सोर्सेस हुनु पर्यो। त्यसपछि थिम्सहरू, डिबेट्सहरू, अरू आर्टिकलले के भनेको छ, अरू रिसर्चले के भनेको छ भन्ने कुराको बेसिसमा ग्यापहरू आइडेन्टिफाई गर्नु पर्यो। स्ट्रक्चर बनाउनु पर्यो र फाइनल्ली एउटा लिट्रेचर रिभ्यू लेखिन्छ। तपाईँले गुगल स्कोलर युज गर्नु होला आफ्नो अब जस्तै रिलेभेन्ट रिसर्च स्कलरली आर्टिकलहरू खोज्नको लागि। यु क्यान अल्सो युज पबमेड, एन्ड नोट, मेन्डली। सो यो सर्च इन्जिन युज गरेर चाहिँ तपाईँले लिट्रेचरहरू खोज्न सक्नुहुन्छ। त्यसपछि हाम्रो थर्ड स्टेप भनेको फर्मुलेसन अफ हाइपोथेसिस हो। यसमा चाहिँ यसमा चाहिँ हामीले अज्युम गर्छौँ कि जस्तै तपाईँले अब यस्तो एउटा पार्टिकुलर एरिया त रोज्नु भयो, तर देयर आर सो मेनी थिङ्स यु क्यान एक्सप्लोर अबाउट इट। एन्ड यु निड टु किप इन माइन्ड द्याट रिसर्चको आफ्नो एउटा लिमिट, एउटा बााउन्ड्री हुन्छ कि यु क्यान नट गो एभ्रिवेयर। सो तपाईँलाई एउटा ट्र्याकमा राख्नको लागि चाहिँ हाइपोथेसिस फर्मुलेसनले चाहिँ एकदमै हेल्प गर्छ। सो फर एक्जाम्पल, मैले एउटा रिसर्च एरिया चाहिँ मैले ग्याप के आइडेन्टिफाई गरेँ भने नेपालमा चाहिँ सर्भाइकल क्यान्सर स्क्रिनिङको प्रोपोर्सन चाहिँ कम छ। सो आई वान्ट टु नो द फ्याक्टर्स एसोसिएटेड विथ सर्भाइकल क्यान्सर स्क्रिनिङ रेट इन नेपाल, होइन? अब मैले चाहिँ यति मात्र गरेँ, मैले हाइपोथेसिस केही पनि सेट गरिनँ भने आई वुड गो ब्ल्याङ्क के मैले के त्यसपछि डेटा कलेक्सन केमा गर्ने, यति धेरै कुरा हुन्छ नि त सर्भाइकल क्यान्सर स्क्रिनिङ रिलेटेड, त यति धेरै फ्याक्टर्स हुन्छ कि। सो हाइपोथेसिस सेट चाहिँ कसरी गरिन्छ फर इक्जाम्पल भने, माई अजम्पसन क्यान बी कि जो मान्छे चाहिँ रुरल एरियामा बस्छ अथवा जो मान्छेको एजुकेसन कम छ उसले चाहिँ सर्भाइकल क्यान्सर स्क्रिनिङ धेरै गर्दैन भन्ने मेरो अजम्पसन छ बेस्ड अन द लिटरेचर र प्रिभियस थ्योरिज। सो अब मैले यो एउटा पहिले अज्युम गरेँ भने मैले यो सोचेको कुरा राइट हो कि रङ हो त भन्ने कुरा चाहिँ अब चाहिँ मैले अब रिसर्च डिजाइन गरेर हेर्ने। त्यसैले एउटा सर्टेन एजम्पसन्सहरू गरेर मात्र तपाईँले रिसर्चको डिजाइनिङ चाहिँ गर्नुपर्ने हुन्छ। द रोल अफ हाइपोथेसिस इज टु गाइड द रिसर्चर बाई डिलिमिटिङ द एरिया अफ द रिसर्च एन्ड टु किप हिम अन द ट्र्याक। त्यसपछि अब हामी रिसर्च डिजाइनतिर जान्छौँ। रिसर्च डिजाइनको मेजर कम्पोनेन्ट्स भनेको स्टडी डिजाइन, स्टडी एरिया एन्ड पपुलेसन, स्याम्पलिङ र स्याम्पल सिलेक्सन, स्टडी भेरिएबल्स र एथिकल कन्सिडरेसन्सहरू हुन्छ। अब यसमा लाइक 2 डेजको इन्टायर सेसन, लाइक अ लट अफ सेसन्स क्यान बी टेकन फर इच अफ दिस, होइन? यो हरेक 2-2 घन्टाको हुनसक्छ, बट यहाँ चाहिँ म तपाईँहरूलाई एकदमै ब्रिफली भन्छु। स्टडी डिजाइनको कुरा गर्नुपर्दा चाहिँ दिज आर द मेन स्टडी डिजाइन्स। हाइरार्कीमा पिरामिडमा हेर्नुपर्दा सबभन्दा राम्रो इज सिस्टमेटिक रिभ्युज एन्ड मेटा एनालाइसिस अफ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स। सो यसले दिने एभिडेन्स चाहिँ इट्स अफ द हाइएस्ट क्वालिटी, होइन? अनि सबभन्दा रिसोर्स धेरै चाहिने, लट अफ लट अफ लेन्दी हुन्छ, लट अफ इट टेक्स अ लट अफ कमिटमेन्ट है। सो सिस्टमेटिक रिभ्युज र मेटा एनालाइसिस अफ आरसिटिज। त्यसपछि हाम्रो अर्को क्वालिटी अफ एभिडेन्समा चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल पर्छ। त्यसपछि कोहर्ट स्टडी, केस कन्ट्रोल स्टडी, क्रस सेक्सनल स्टडिज, केस रिपोर्ट्स, केस स्टडिज, मेकानिस्टिक स्टडिज र फाइनली चाहिँ वी हेभ एडिटोरियल्स एन्ड एक्सपर्ट ओपिनियन। सो बायसको रिस्क, इररको रिस्क सबभन्दा कम चाहिँ माथि हुन्छ भने जस्तै एडिटोरियल र एक्सपर्ट ओपिनियनमा चाहिँ सबभन्दा धेरै इररको रिस्क हुनसक्छ र क्वालिटी अफ एभिडेन्स पनि कम हुन्छ। त्यसपछि अर्को चाहिँ अब हामीले स्याम्पलिङको कन्सेप्ट पनि बुझ्नुपर्छ, होइन? सबभन्दा इम्पोर्टेन्ट अर्को एउटा भनेको वी क्यान नट कन्डक्ट जस्तो सेन्सस त हामीले सधैँ गर्न सक्दैन त, बिकज इट्स हाइली कस्टली हुन्छ। हाम्रो रिसोर्सेस, हाम्रो कन्स्टेन्ट्सको आधारमा चाहिँ हामीले स्याम्पल छान्नुपर्ने हुन्छ एउटा पपुलेसनबाट। न वी आर चुजिङ सर्टेन स्याम्पल। यो स्याम्पल चुज गर्ने पनि तरिकाहरू हुन्छ। It can be based on probability sampling methods or it can be based on non-probability sampling methods. So यसको बारेमा चाहिँ तपाईँहरूले थप बुझ्नु होला, होइन? तर बेसिक कन्सेप्ट बुझाउनु पर्दा चाहिँ तपाईँले एउटा पपुलेसनबाट, एउटा ग्रुप अफ कम्युनिटीबाट तपाईँले ऱ्यान्डमली मान्छे छान्नु भयो भने के हुन्छ, रिस्क अफ बायस कम हुन्छ। तर तपाईँलाई मेरो छिमेकीमा मलाई पुग्न सजिलो हुन्छ, मेरो नजिकमा मलाई पुग्न सजिलो हुन्छ, यस्तै यस्तै कन्भिनियन्टको बेसिसमा तपाईँले छान्नु भयो भने त्यसमा रिस्क चाहिँ धेरै हुने भयो, होइन? सो
बेसिक कन्सेप्ट चाहिँ यो हो, बट देन देयर आर अ लट अफ वेज यु क्यान चुज द स्याम्पल के यसको बारेमा चाहिँ वी विल बी टकिङ अबाउट इन नेक्स्ट भिडियो। अर्को चाहिँ अब भेरिएबल्सको कुराहरू हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्छ, डिपेन्डेन्ट भेरिएबलहरू हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको बारेमा पनि मेनली चाहिँ इन्डिपेन्डेन्ट भनेको इट म्यानिपुलेट्स कजेस एन्ड इन्फ्लुएन्सेस। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ चेन्जेस सिज द रिजल्ट्स एन्ड रिसिभ्स द इफेक्ट। हामी चाहिँ भेरिएबलहरू चाहिँ पहिले डिफाइन गर्छौँ। र अघि पनि मैले भने ethics, please do not forget about ethics in research, because no matter the how much hard work you do, if it's not ethically sound, तपाईँको एज अ रिसर्चरको इमेज, तपाईँको इन्टायर रिसर्चको लाइक द भ्यालु द्याट रिसर्च होल्ड नै डिग्रेड हुन सक्छ क्या। सो रेस्पेक्ट टुवर्ड्स पार्टिसिपेन्ट्स, बेनिफिसियन्स, डु नो हार्म, जस्टिस र रिसर्च मेरिट र इन्टिग्रिटीलाई चाहिँ एकदमै ध्यान दिनु होला, एथिकल प्रिन्सिपल्सहरूलाई चाहिँ। फर एक्जाम्पल लाइक especially children, minorities, marginalized population, adolescents, यस्तो केसमा चाहिँ यु हेभ टु बी हाइली सेन्सिटिभ। स्कुलमा जाँदै हुनुहुन्छ भने मेक स्योर कि गार्जियनको पनि कन्सेन्ट लिनुपर्छ होइन। सो टिचरको कन्सेन्ट लिनुपर्छ। यु आर गोइङ टु लाइक एन अर्फनेज भने यु क्यानट जस्ट गो एन्ड आस्क दोज लिटल चिल्ड्रेन कि यु हेभ टु have a consent from their guardians, consent from someone senior. It's very important, and you have to document it very properly. र हरेक कुरामा चाहिँ डु नो हार्म भन्ने कुरा इट्स भेरी इम्पोर्टेन्ट। कसैलाई पनि यत्तिकै म पैसा दिन्छु तपाईँ अनि आउनु मेरो रिसर्चमा भन्दै यत्तिकै हिँड्न मिल्दैन। यु हेभ टु लाइक टेक प्रिभियस पर्मिसन लिनुपर्छ, कसैलाई त्यसरी इन्फ्लुएन्स गर्न पाइँदैन। सो यस्तो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। र नेपालमा चाहिँ रिसर्चको सुरु गर्न खोज्दै हुनुहुन्छ भने पहिले इथिकल एप्रुभल लिनुपर्छ। इथिकल रिभ्यू अनलाइन सिस्टम चाहिँ एनएचआरसीमा यस्तो छ, यु हेभ टु एप्लाई, प्रपोजल लेखेर एप्लाई गर्नुपर्ने हुन्छ। र यदि कलेजबाट गर्न खोज्नुहुन्छ भने इन्स्टिट्युसनल रिभ्यू कमिटीहरू चाहिँ एआरबीहरू चाहिँ धेरै कलेजको छ, कुन कुनको छ भनेर तपाईँले यसरी एनएचआरसीको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अब एनएचआरसीमा तपाईँले एप्लाई गरे चाहिँ अलमोस्ट लाइक इथिकल एप्रुभल आउन इट टेक्स 1 मन्थ। र त्यो त्यहाँ पनि धेरै प्रोसेसहरू हुन्छ, एक्सपिडिट पनि गर्न मिल्छ प्रोसेस बेस्ड अन तपाईँको अर्जेन्सी अफ द सिचुएसन। र यु अल्सो हेभ टु पे सर्टेन अमाउन्ट। इथिकल एप्रुभल लिनुको लागि चाहिँ तपाईँले सर्टेन अमाउन्ट चाहिँ तिर्नुपर्ने पनि हुन्छ। अब यसपछि डेटा कलेक्सनको कुरा गरौँ। डेटा कलेक्सन अब तपाईँले रिसर्च डिजाइन गरिसक्नु भएपछि चाहिँ अब हामी डेटा कलेक्सनतिर जान्छौँ। र डेटा कलेक्सनमा चाहिँ तपाईँले कसरी गर्ने, कुन कुन टुल युज गर्ने, क्वेसनहरू बनाउने हो कि इन्टरभ्यू लिने हो कि गाइडलाइन बनाउने हो कि भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ गर्छौँ। र टुल बनाइसकेपछि त त्यसको पहिले प्री टेस्ट, पाइलो टेस्ट गरेर रिभाइज गरेर मात्र फिल्डमा जान चाहिँ जरुरी छ। अब डेटा कलेक्सन गर्ने पनि धेरै तरिकाहरू छ। तपाईँले पेपर बेस्ड पनि गर्न सक्नुहुन्छ। अब आजकल चाहिँ धेरै यो इपी डेटा, इपी इन्फो, ओडिके, ओपन डेटा किट, कुबो टुल बक्स, एक्सेल, होइन, देयर इज अ लट अफ वेज डिपेन्डिङ अपन यो रिसर्चको प्राइमरी अब्जेक्टिभ। त्यसको बेसिसमा चाहिँ यु क्यान युज अ लट अफ डिफ्रेन्ट मिडियम्स। सो आई हेभ मेड अ भिडियो इपी डेटा तपाईँहरूलाई युज गर्न छ भने लाइक आई हेभ हाउ टु इन्टर डेटा इन इपी डेटा भनेर मैले यो राखेको छु। प्लिज गो थ्रु इट। कुबो टुल बक्समा पनि कसरी तपाईँले फोन युज गरेर डेटा कलेक्सन कसरी गर्ने भन्ने बारेकोमा पनि मैले भिडियो बनाएको छु। यु क्यान गो इन डिटेल थ्रु इट फर डेटा कलेक्सन। त्यसपछि डेटा कलेक्सन गरिसक्नुभयो, फिल्डमा होस् अथवा तपाईँले फर्म युज गरेर होस् अथवा इन्टरभ्यू लिएर होस् भने नाउ वी गो टु एनालाइजिङ द डेटा। सो यसलाई चाहिँ हामी एउटा डेटाबेसमा इन्टर गर्छौँ, एडिट गर्छौँ, डेटालाई पहिला कोडिङ गर्छौँ, क्लिनिङ गर्छौँ। त्यसपछि के को हो तपाईँको अब्जेक्टिभको बेसिसमा अब फ्रिक्वेन्सी निकाल्ने हो कि क्रस ट्याबुलेसन गर्ने हो कि अथवा के एनालाइटिकल टेक्निक, टी टेस्ट, जेड टेस्ट, कुनै अरू कुनै काई स्क्वायर टेस्ट, रिग्रेसन अरू के लगाउने हो कि। अब यसको लागि हामी धेरै सफ्टवेयरहरू युज गर्न सक्छौँ। SPSS, Excel, Stata, RQDA, R Commander. There are a lot of softwares that we can use for this. Finally, we have interpretation and reporting. So यसमा पनि एकदमै इम्पोर्टेन्ट कुरा के छ भने प्लिज प्लेगरिजम चेकहरू चाहिँ युज गर्नु होला, बिकज यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो। कपी नगर्नु होला, यत्तिकै साइटेसन गरेर मात्रै कपी गर्नु होला। प्याराफ्रेज गर्नलाई यु क्यान युज सफ्टवेयर्स लाइक क्विल भल्ट। अनि ग्रामर, सेन्टेन्स स्ट्रक्चर, फर्मेटिङ चाहिँ राम्रो बनाउनको लागि यु क्यान अल्सो युज ग्रामरली। र रिपोर्ट बनाउँदाखेरि चाहिँ
अब जस्तै सुरुमा टाइटल, अथर, एब्स्ट्राक्ट, किवर्ड्सहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि इन्ट्रोडक्सन, मेथड्स, रिजल्ट्स, डिस्कसन, कन्क्लुजन र रेफरेन्सेस चाहिँ यसरी लेखेर चाहिँ हामी यो अर्डरमा चाहिँ हामीले युजुअली रिपोर्ट बनाउने गर्छौँ। अनि अघि पनि मैले भने साइटेसन र डिफरेन्सिङको कुरा इट्स भेरी इम्पोर्टेन्ट। इट हेल्प्स टु अपहोल्ड इन्टेलेक्चुअल अनेस्टी, एभोइड प्ल्यागरिजम एट अल कस्ट। अनि तपाईँले साइटेसन चाहिँ भ्यान्कोभर अथवा एपिए रेफरेन्सिङ स्टाइलमा मोस्टली हामी युज गर्छौँ। इट डिपेन्ड्स तपाईँको अर्गनाइजेसन, इन्स्टिट्युसन, इट डिपेन्ड्स अट लट अफ थिङ्स। तर साइटेसनको कुरालाई चाहिँ नबिर्सिनु होला एकदमै। अब त्यसपछि अब यी सबै कुरा हामीले जति पनि गर्छौँ रिसर्चलाई, अल्टिमेटली भनेको यु वान्ट टु प्रड्युस नलेज हो नि त। तपाईँले एक्जिस्टिङ नलेजमा केही न केही कन्ट्रिब्युट गर्न खोजिराख्नु भएको छ। सो त्यो कन्ट्रिब्युसन कसरी हुन्छ त भन्दा तपाईँले फाइनली डिसेमिनेसन गरेपछि हुन्छ। अब त्यसको लागि तपाईँले जर्नल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले जर्नलकै थ्रुबाट हामी युजुअली डिसेमिनेट गर्छौँ तपाईँको फाइन्डिङ के भयो भन्ने कुराहरू होइन। जर्नल चाहिँ सुरुमा रिसर्च गर्दाखेरि चाहिँ थाहै हुँदैन कि कस्तो जर्नल सेलेक्ट गर्ने, के गर्ने, कहाँ पठाउने भन्ने कुरा। सो प्लिज बी अवेर। फेक जर्नल्सहरू, यो एकदमै धेरै पैसा खाने खालको जर्नलहरू धेरै हुन्छ होइन। प्लिज बी अवेर अफ द्याट। इम्प्याक्ट फ्याक्टर हेर्नु होला, जर्नलको पुरानो पब्लिकेसन्सहरू हेर्नु होला, पियर रिभ्यू प्रोसेस कसरी हुन्छ, डबल एनोनमाइज्ड हो कि कसरी हुन्छ पियर रिभ्यू भन्ने कुरा हेर्नु पर्यो। अथरको राइट के हो, कहाँ कहाँ इन्डेक्सिङ हुन्छ, इन्स्ट्रक्सन फर अथर्स के छ, इन्डेक्सिङ कहाँ हुन्छ, जर्नलको रेपुटेसन के छ भन्ने कुरा चाहिँ यु हेभ टु बी भेरी क्लियर बिफोर पब्लिसिङ योर रिसर्च इन एनी जर्नल। अब फाइनली दिज आर द मेन स्टेप्स। एकदमै बेसिकमा भनेको छु मैले। अब यसको फर्दर डिटेल्स चाहिँ हामी अरू अरू मा चाहिँ डिटेलमा पछि कुरा गर्नेछौँ अरू भिडियोजहरूमा। अब अरू टिप्सको कुरा गर्नु पर्दा चाहिँ अब अहिले बजारमा मार्केटमा भनौँ न हेल्थ रिसर्चमा एकदमै धेरै ग्रान्ट कुन कुन एरियामा हुन्छ भन्दा चाहिँ नन कम्युनिकेबल डिजिज हो है। बिकज देयर इज अ लट अफ थिङ्स ब्ल्याक बक्स जस्तो छ, a lot of things that we don't know about NCDs। अनि एकदमै यो अहिलेको ब्लुमिङ एकदमै हाई रेटमा इन्क्रिजिङ पनि छ। सो एनसिडीमा चाहिँ रिसर्च गर्नु हेज बिन वान अफ द प्राइमरी एजेन्डा ग्लोबली। त्यसमा पनि इफ वी सी बाई सब क्याटेगोरी, न्युरोसाइक्राइटिक कन्डिसन्स, म्यालिग्नेन्ट न्युप्लाजम्स, कार्डियोभास्कुलर डिजिज, यस्तोमा चाहिँ बढी रिसर्च ग्रान्टहरू चाहिँ अहिले खुलिरहेको परिरहेको चाहिँ देखिन्छ। र अब हेल्थ रिसर्च फन्डिङको बारेमा अझै लाइक अरू रिसर्च फन्डरहरू कहाँ एप्लाई गर्ने, फन्डिङ कहाँ खोज्ने भन्ने तपाईँहरूलाई अझ जान्न मन छ भने चाहिँ यु क्यान गो टु हेल्थ रिसर्च फन्डर्स डट ओआरजी। सो यहाँ चाहिँ अ लट अफ फन्डिङ्सको कुराहरू चाहिँ तपाईँले यु क्यान लर्न फ्रम हेयर। अनि एआई, सो अ न्यू हट टपिक, युज अफ एआई, प्लिज बी कन्सियस अबाउट इट। इट क्यान बी योर फ्रेन्ड और इट क्यान बी योर एनिमी। यु हेभ टु बी भेरी, यु हेभ टु युज इट भेरी वाइजली। अब च्याट जिपिटी आजकल कतिपय ठाउँमा त लाइक यु क्यान इभन एक्नोलेज च्याट जिपिटी, तर यु क्यानट कपी एभ्रिथिङ फ्रम इट होइन। सो युज इट बट युज इट भेरी वाइजली। यु क्यान अल्सो युज पेपर पल अर अदर एआईको अरू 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 प्लेटफर्म्सहरू पनि युज गर्न सक्नुहुन्छ। बट देन अगेन प्लिज बी स्मार्ट अबाउट द युज अफ एआई। डु नट कपी एभ्रिथिङ। अब क्राइटेरियाज फर सक्सेसफुल रिसर्च, दिस हेज टु बी द फाइनल स्लाइड। सो सक्सेसफुल रिसर्चको क्राइटेरिया के हो त भन्दाखेरि प्रायोरिटी, निडेड रिसर्च ग्राफमा पहिला फोकस गर्नु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो, मल्टिडिसिप्लिनरी हुनु पर्यो, पार्टिसिपेटरी हुनु पर्यो, टाइमली, कस्ट इफेक्टिभ, प्रोपर तपाईँको अब्जेक्टिभ अनुसारको डिजाइन युज गर्नु पर्यो, क्लियर रिजल्ट र आफ्नो सबै कुरा सबै मान्छेले एउटा रिसर्चमा गर्न सक्दैन। देयर विल बी सो मेनी लिमिटेसन्स एन्ड यु हेभ टु बी भेरी अनेस्ट अबाउट इट। त्यो डेटा फल्सिफिकेसन, फ्याब्रिकेसन गर्नु भएन। र एक्सपेक्टेड इम्प्लिकेसन्स र पोलिसी वाइज होस्, त्यसको रेकमेन्डेसन इज भेरी इम्पोर्टेन्ट। अनि अहिलेको एउटा वान अफ दि प्रायोरिटी एरियाज भनेको पार्टनरसिप इन रिसर्च के आजकल के भइरहेको छ नि, लाइक एकाडेमियामा मान्छेहरू आफैले रिसर्च गरेर आएको छ, बट देन द्याट डज नट गेट लिङ्क विथ कम्युनिटी ओर पोलिसी मेकर के। सो तपाईँले रिसर्च गर्नु, यति धेरै टाइम एनर्जी खर्च गर्नु, यति धेरै आफ्नो इन्टेलेक्चुअल एबिलिटी खर्च गर्नुको वान अफ दि प्राइमरी अब्जेक्टिभ इज त्यसको केही न केही आउटपुट आओस् पोलिसी लेभलमा, कम्युनिटी लेभलमा, त्यसको त्यो रिसर्चको फाइन्डिङलाई युज गरेर केही न केही चेन्ज होस् भन्ने होस्। सो आजकल चाहिँ के छ भने पार्टनरसिप इन रिसर्चको कन्सेप्ट चाहिँ इज भेरी पपुलर। Everyone concerned with the problem under the study should get involved
but the level of participation and type of role depends on label, complexity, and focus of the study. And the most important thing, patience. So research गर्नु, researchमा interested हुनु भनेको चाहिँ it takes a lot of patience and it takes a lot of courage पनि. So if you even if you submit like your research गरिसक्यो सबै, एक वर्ष लाएर रिसर्च गर्यो होइन, एक वर्ष त मिनिमम हो कि होइन, जस्ट फर अ क्रस सेक्सनल स्टडी एक वर्ष लाग्छ, बट देन इफ यु एप्लाई फर अ जर्नल लाइक त्यो सबमिसनदेखि एक्सेप्टेन्सको प्रोसेस चाहिँ कहिलेकाहीँ 2 to 3 years भइदिन्छ होइन. सो they have to know that you need a lot of patience and a lot of honesty, but it will be worth it. I've not failed. I've just found 10,000 ways that don't work. So that's a very interesting quotation, and I would like to end with it. So, तपाईँहरूलाई केही अरू केही क्वेरी छ भने प्लिज कमेन्ट